नामुछे आमा दही माटिका नछरे जमारा दैबले पर्दा उठायो आमा आउँदिन फर्के र पर्दा उठायो आमा आउँदिन फर्केर मेरो यहाँ अब के आफ्नो मान्छे आफन्त भन्ने त कोही पनि छैन काठमाडौँमा है अब त्यही हो अहिले अब कहाँ जाइन्छ अब के गरिन्छ त्यो थाहै छैन अहिले तपाईँलाई मखमली फुल्दा मारेसी धनझुल्दा बहिनी आउनेछिन् दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन् झा रे आमा नजारे आमा आशुकाधिकार मूल बाटो हेरेरा जाँदैन दुःख आँसुका धारा बरबरी झारेर रा। हिजो राति सपानीमा चुम्बन गऱ्यौ राजा नभन्नु थियो भनिहालेँ भन्न पनि लुकुमको रुकुमको रुकुमको हन्न माया चौका दाउकुमको रुकुमको हन्न माया चौका दाउकुमको ए रुकुमको हन्न माया चौका दाउकुमको मान्छे भन्दा ठुलो जात कुन्छ ठुलो जात झुन्छ र मैले छुँदा पानी बिसुन्छ र तिमीलाई देख्न मन लागेर इस्कुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा ठुला ठुला समुद्र छन् खोली भेटिँदैन मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन दर्शक नमस्कार आज हामीसँग सुनिल विश्वकर्मा हुनुहुन्छ कालीकोट जिल्लाबाट काठमाडौँसम्मको एउटा यात्रा तय गरेर आइपुगेको एउटा व्यक्ति हुनुहुन्छ र भर्खरको युवा हुन्छ जल्दो बल्दो युवा हुनुहुन्छ र मिठो स्वरका धनी हुनुहुन्छ र उहाँले विभिन्न कलाकारहरूको गीतहरूलाई आफ्नो मिठो स्वरमा दर्शक, दर्शक माझ ल्याइरहनु भएको छ र आज हामीले दर्जनौँ किमरा क्यामराहरूबाट उहाँको भोइसलाई लिने प्रयास गरिरहेका छौँ र दर्शकको माझ हामी पुऱ्याइरहेका छौँ सुनिलजी स्वागत छ यहाँलाई धन्यवाद नमस्ते आराम हुनुहुन्छ एकदमै म आराम छु तपाईँ कालीकोटबाट कहिले आउनु कालीकोटबाट त मेरो अब त्यो पाँच छ महिना जति भयो म योभन्दा पहिला चितवनतिर बस्थेँ अब पहिलोपटक चाहिँ काठमाडौँमा आएको अनि तपाईँ यो नेपाली लोक संस्कृतिहरूलाई जगाना गरेर उहाँहरूको मिठो मिठो स्वरमा भाकामा चाहिँ गीत गाउन थाल्नु भएको छ तपाईँले चाहिँ यो कहिलेदेखि लाग्नु भएको अब मेरो गाउने उद्देश्य भनेको त पहिल्यैबाट म सानै छँदा गुनगुनाउँथेँ अब त्यही हो अब पहिले सानैबाट गाउँथेँ ए आज हाम्रो दर्शकलाई सुरुमै छौँ हामी एउटा मिठो गीत गाइदिएर सुनौ मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिसुन्छ र जति सक्छौ तरेका मैले छुँदा छोइन्छ भने त सुन पानीले छरेका माया मैले छुँदा छोइन्छ भने त सुन पानीले छरेका माया धन्यवाद मान्छेको जातभन्दा ठुलो जात कुन छ र मैले छोको पानी छुँदा भन्ने नामक एउटा मिठो स्वरमा गीत गाउनुभयो सुनिल भाइले र पछिल्लो समय नेपाली लोक संस्कृतिलाई नेपाली लोक कलालाई एकदम माया गरेर लाग्नुभएको छ र काठमाडौँसम्म आउनुको उद्देश्य कलाकार बन्छु कि भोलिका दिनमा भनेर चाहिँ उहाँको लक्ष्य पनि रहेछ र अहिले कहाँ बस्नु भएको छ अहिले चाहिँ अहिले चा? भर्खरै अब आइरहेको छ अहिले एक दुई घन्टा जति भयो ए आजै अब हजुर आजै आएको अब कहाँ बस्छु त्यही थाहै छैन दर्शक दर्शकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नि खबर नेपाल टिभी हेर्दै हुनुहुन्छ र हामीसँग आज सुनिल विश्वकर्मा भाइ हुनुहुन्छ उहाँ चाहिँ पश्चिम सुदूरपश्चिमको कालीकोट जिल्लाबाट काठमाडौँसम्म काली आइपुग्नु भएको छ र विभिन्न कलाकारहरूको स्वरमा मिठा मिठा गीतहरू भएको छ स्वरका धनी व्यक्तित्व हुनुहुन्छ र उहाँलाई आउँदा दिनमा धेरै धेरै प्र्याक्टिस गरेर आफ्नै <coughs> नाममा आफ्नो एउटा क्यारसेट निकाल्नु होला अथवा आफ्नै नाममा चाहिँ एउटा गीत निकाल्नु होला भन्न चाहन्छु हाम्रो शुभकामना पनि छ तपाईँलाई र दर्शकहरूले हेरिरहनु भएको छ के कस्तो लाग्छ लोक संस्कृति लोक भाका भनेको तपाईँको छारा पहरा र एउटा परम्परा संस्कृति सबै हो र आज जसरी तपाईँको एउटा पहाडमा छोराहरू झर्छ जसरी अब मौलिकता संस्कृतिलाई सबैलाई एउटा उदाहरण दिएर ज्वलन्त रूपमा दिने एउटा साङ्गीतिक पाठ हो लोक संस्कृति र यसमा आज हामीसँग सुनिल भाइ हुनुहुन्छ र अर्को दोस्रो एउटा गीत पनि जाओस् तिमीलाई देख्न मन लागेर इसुकुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिहिरती छुट्यो तोरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिहिरती छुट्यो तोरी फुलने बेलामा धन्यवाद धन्यवाद आज हामीसँग सुनील विश्वकर्मा भाई हुनुहुन्छ र उहाँले आफ्ना मिठा मिठा चाहिँ स्वरमा मिठाई मिठाई गीतहरूलाई गाइरहनु भएको छ र तपाईँको एकदमै मनपर्ने नेपाली गायक कलाकार को हुनुहुन्छ हुनु रामजी खान तपाईँ रामजी खानको फ्यान हो हजुर एकदमै तपाईँले रामजी खान त्यसपछि चाहिँ गायिकामा कसलाई लिनु गायिका चाहिँ शान्तिश्री परिवार शान्तिश्री परिवार उहाँको गीत पनि आउँछ आउँछ ल एउटा गाइदिनुहोस् न हाम्रो परदेशीको लागि विशेष गरी हिजो राति सपानीमा चुम्बन गऱ्यौ राजै नभन्नु थियो भनिहालेँ भन्न पनि लाज रुकुमको रुकुमको हन्न माया चौका दाउकुमको रुकुमको हन्न माया चौका दाउकुमको ए रुकुमको हन्न माया चौका दाउकुमको हुकुमको धन्यवाद सुरुजी हजुर अब हाम्रो गाउँ बेसी गाउँ भाकामा तपाईँ बसेर रोदीहरू त खेल्नु भएको छ होला यति मिठो स्वर छ तपाईँहरू नाचगान भन्छ नि गाउँमा चाहिँ नाचगानहरू धेरै हुन्छ मेलापात चल्ने बेला तपाईँको चाहिँ विभिन्न चाडबाड बेला चाहिँ त्यहाँ रोदी बस्ने हुन्छ गाउँभरिका केटाकेटी भर जम्मा गाउँछ तपाईँ चाहिँ त्यस्तोमा चा, चा रातभरि गीत गाउनु गीत गाउनु भयो जस्तो पनि लाग्छ यसो तपाईँको यो स्वर सुन्दा गाउनुभयो कि भएन केटाकेटी भएर चाहिँ बाजिएर गीत गाउनु हुन्छ अब त्यस्तो अब एउटा एकदम रोदीमै एकदमै बसेर त्यस्तो अहिले हाम्रो ठाउँमा चाहिँ त्यस्तो अब छैन नाचगान पर्व चले बेला होइन अब एक हप्ता दुई हप्तासम्म नाचिरहन्छ टिजको बेला अरू टाइममा पनि अब कतै राम्रो कार्यक्रम शुभ कार्यक्रमहरू परेको ठाउँमा गएर सबै छ छर छिमेकीहरू भर त्यहाँ चाहिँ गीत गाउने नाच्ने सिस्टम हुन्छ नि गाउँतिर पाहाडतिर त्यस्तोमा तपाईँ चाहिँ धेरै खुङ्खार हुनुहुन्छ होला जस्तो लाग्यो क्या हामीलाई अब त्यो चाहिँ अब हुन्छ नि जो जित्नु भएको छ होला जित्नु भएको छ होला त्यो चाहिँ अब लोक दोहोरी नै खेलेर चाहिँ आजसम्म अब मैले दोहोरी नै गरेर गरे छैन तर त्यही हो अब सेन्टिमेन्टल गीत आफ्नो त्यो माइकमा एकचोटि हजुर त्यही नै हो हुन्छ हामीलाई तपाईँलाई यतिखेरसम्म समय दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र आज एउटा कालीकोटबाट भएर काठमाडौँसम्मको यात्रा गरेर धेरै दर्शकको माझ आउनुभएको छ मेची महाकाली पूर्व पश्चिम संसारभरि यहाँको गीत फैलियोस् यहाँको सोललाई सबैले मन पराइदिनु हुनेछ भन्ने हामी चा चाहन्छौँ र अब जहाँ जताबाट या हेर्दै हुनुहुन्छ हाम्रा दर्शकहरूले यो गीत उहाँको स्वर कस्तो छ त अब कसरी अगाडि बढ्नु पर्ला त्यसको लागि सल्लाह सुझाव दिनु होला भन्नु पनि चाहन्छु अब के छ प्लान अब के गर्दै हुनुहुन्छ अब अहिले चाहिँ अब त्यही हो होइन दुई घन्टा भयो अब चितवनबाट यता आएको अब के गर्ने त्यही हो अब हामीलाई के लाग्छ भने तपाईँ काठमाडौँका कतै रोधी क्लबहरूमा रोधी साजहरूमा त्यहाँ चाहिँ गीत गाएर आफ्नो स्वरलाई निखारेर मिठो स्वर निकाल्नलाई प्रयास गर्नुहोला भन्न चाहन्छु र दर्शकहरूको पनि शुभकामना त्यस्तै त्यस्तै छ अझै तपाईँ प्र्याक्टिस गर्नुहोस् अगाडि बढ्नुहोस् भन्ने चाहिँ कमेन्टहरू आउँछन् तपाईँलाई त्यसको भिडभाड हुन्छ भन्ने मलाई तपाईँलाई दिन चाहन्छु तपाईँको मेहनत अझै परिश्रम धेरै गर्नुपर्ने छ लोक संस्कृतिमा आफ्नै गीतहरू रचना गर्दा भोलि आफ्नै स्वरमा निकाल्दा गायक होइन सुनिल गायक भनेर त्यो फिडब्याकमा त्यो लेभलसम्म पुग्दा होइन धेरै चुनौतीहरू र धेरै कठिनाइहरू पार गर्नु पर्ला हजुर होइन त्यसको लागि त तपाईँको केही तयारी सक्छ अब त्यो तयारी चाहिँ अब दर्शकलाई एउटा फेरि अर्को गीत गाएर सुनाइदिनु एकदमै परदेशीहरू हुन्छ नि परदेश गाएका परदेशीहरूलाई समेटेर एउटा गीत गाइदिन्छ ठुला ठुला समुद्र छन् खोली भेटिँदैन मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन यस्तै छ कहानी परदेशीको किन्न त पाइन्छ पनि फिरिजको अनि हावा एसीको तर तिर्सना मिट्दैन गाउँ बेसीको तरा तिर्सना मिट्दैन गाउँ बेसीको धन्यवाद दर्शक दर्शकबिन तपाईँहरू अहिले घर छोडेर नेपाल छोडेर ने परदेशमा हुनुहुन्छ प्रवासी हुनुहुन्छ भने घरको याद आउने त्यो गाउँको स्मरण गराउने यति मिठो स्वरमा हाम्रो सुनिलजीले गाउँदा साँच्चीकै आँखा रसायो रस होला जस्तो लागिसक्यो हामीलाई र तपाईँलाई यो गीतको कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु र यतिखेरसम्म हाम्रा सम्पूर्ण दर्शकले हेरिदिनु भएको छ मन पर्यो यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र सुनिलजी अन्त्यमा छौँ हामी कार्यक्रमको अन्त्यमा छौँ र संसारभरिबाट हेर्ने व्यक्तिहरूलाई र हाम्रो दर्शकलाई तपाईँको शुभकामना अथवा यो दसैँ आइरहेको छ बडा दसैँ दुई हजार अठहत्तर यसको बारेमा अलिकति केही शुभकामना दिनु पर्यो अब सम्पूर्ण दर्शकहरूलाई अब बडा दशा नयाँ सालको एकदमै शुभकामना छ र म के भन्न चाहन्छु भने अब हजुरहरूको साथ सपोर्ट बिना म अघि बढ्न सकिँदैन है त्यही हो पहिलोप्रथम त हजुरहरूको साथ सपोर्ट चाहियो दर्शकको साफ सपोर्ट ताली पिटेर दिनुपर्ने कि पैसा दिएर सपोर्ट चाहिने कि या त अब के गरेर सपोर्ट चाहियो तपाईँलाई कस्तो खालको सपोर्ट चाहियो ताली पिटेर सपोर्ट ताली त काफी छ हाम्रो दर्शकले ताली पिटिहाल्नुहुन्छ होइन तपाईँ अगाडि बढ्नुहोस् हाम्रो शुभकामना छ तपाईँले मिठा मिठा गीतहरूमा आफै शब्द रचना गर्नुहोस् होइन सुनिल विश्वकर्मा सिङ्गर होइन सुनिल विश्वकर्मा गायक भनेर देखाउनुहोस् सुदूरपश्चिमको तारो भनेर देखाउनुहोस् होइन होइन हाम्रो तपाईँलाई धेरै धेरै शुभकामना छ दर्शकबिन लोक संस्कृति भनेका नेपालभित्रका कला संस्कृति सम्पदा सम्पूर्ण कुराहरूलाई मौलिकता सबैलाई जोडेर आउँछ त्यसको प्रतिबिम्ब हो लोक संस्कृति भनेको आज लोक लोकदोहरी जुन उहाँले भाका छानेर उहाँको मिठो मिठो स्वरमा गीतहरू पस्किरहनु भएको छ यो सबै त्यसको प्रतिबिम्ब मा हो भन्न चाहन्छु र अब तपाईँ चाहिँ गर का का जाने, जाने, के गर्नुहुन्छ कहाँ बस्नुहुन्छ अब आज भर्खर दुई घन्टा भएर छ घरबाट आएको होइन हजुर कहाँ जाने कहाँ बस्ने त कोही साथी आफन्त इष्टमित्र सङ्घीयहरूको जाने ठाउँमा जाने योजना छ कि या के छ मेरो यहाँ अब के आफ्नो मान्छे आफन्त भन्ने त कोही पनि छैन काठमाडौँमा है अब त्यही हो अहिले अब कहाँ जाइन्छ अब के गरिन्छ त्यो थाहै छैन अहिले तपाईँलाई एउटा कुरो प्रश्न भनिदिनुहोस् हाम्रो दर्शकलाई कालीकोटको मान्छे काठमाडौँमा आएछ मिडियामा पनि बोलेको छ सुनिल विश्वकर्मा यो कसरी आयो यहाँसम्म कसले ल्यायो भन्ने चासो पनि त होला नि दर्शक त्यही हो मलाई यहाँसम्म पुर्याउनु हुने मेरो भिना हुनुहुन्छ एउटा अलिकति रबिन विश्वकर्मा उहाँलाई चाहिँ एकदमै हृदयबाट नै एकदमै धन्यवाद दिन चाहन्छु र उहाँको यो गुण भनेको कहिले पनि भुल्ने छैन उहाँले मेरो लागि हामीलाई धन्यवाद दिन चाहनु हजुरलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन सम्पूर्ण मिडिया अहिले जतिले अन्तर्वार्ता गर्नुभएको छ सबैलाई चाहिँ एकदमै हृदयबाट नै एकदमै धन्यवाद भन्न चाहन्छु न मु आमा दही माटिका न छ दैबले पर्दा उठायो आमा आउँदिन फर्केर नमुछ आमा दही माटिका नछरे जमा दैबले पर्दा उठायो आमा आउँदिन फर्केर दहीबले पर्दा उठायो आमा आउँदिन फर्केर मखमाली फुल्दा सिधन धनझुल्दा बहिनी आउने आउनेछिन् दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन् मखमाली फुल्दा सिधन झुल्दा बहिनी आउने छिन् दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन् नझारे आमा न आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदै न दुःख आँसुका धारा बरबरी झारेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर धन्यवाद एउटा दिपवालीको दिपवालीको एउटा गाई दिनुहोस् कला र कलालाई लिने हो हामीले त घरमा बुढे आमा र प्यारे छन् गाँधै पिर्छ प्यारीले क्यारी छन् यसपालिनी जमरा न छ पोहर साल आउँछु भने आउन यस पालिनी यस्तै भो अर्को साल आउँछु न रे भो अर्को साल आउँछु न धन्यवाद हस् आज तपाईँको धेरै लामो समयसम्म उहाँको एउटा मिहिनेत गरेर आजै यो क्षेत्रमा खुङखार भएर अगाडि बढ्नु होला र गायक बनेर देखाउनु होला हाम्रो यसमा शुभकामना छ यतिखेरसम्म समय दिनुभयो सुनिलजी धन्यवाद हस्